भाइ आजसम्म त शर्मिला वाइबा मात्र खतरा जस्तो लागेको थियो। यो शर्मिला श्रेष्ठ भन्ने पनि खतरा रहेछ यार। पुण्य गौतमलाई पनि आफैले कुटे पो भन्दैछ। त्यसले हेर्नुस् त यो दादागिरी। पुण्य गौतमलाई कसले हो कुटेको? बुझ्नु भने पुण्य गौतमलाई कसले कुटेको रहेछ? समझ्यौ? मैले कुटेको योजना बद्दा कुटेको योजना शर्मिला र 3-4 जना पत्रकार भाइ बहिनीहरुको छ। सबै मिलेर रहेछ त। यिनीहरुको त ग्याङ नै रहेछ। नालीको किरा मजी मास्क लगाएर हिँड। 3 जना छ। त्यो पैसा माथिबाट पैसा फाल्ने चाहिँ 3 जना छ रे। शर्मिला वाइबा को हो हैन? 50,000 दियो मलाई साथी भनेर। खतरनाक केटीहरु भइसक्यो यिनीहरु। आउरे यो महिला गजब। क्लेले कुटे। अहिले त पोल खोल्दैछ एक आपसमा। पुण्य गौतम पिर्दाखेरि पुण्य गौतमले पिटाइ खाँदाखेरि हैन? तर म एकै ठाउँमा थिएँ। गेम तैले बनाएको हो। गेम बनाउने त फेरि शर्मिला वाइबाइ रहेछ। तिमीहरुको मानव आत्मालाई यो पनि सायद गेम भाइरल हुनको लागि बनाएको हो। पनि हरेक प्रमाण निकाल्न सक्छु म। विचार गर। रवि रत्न चुडाल पिट्दाखेरि त हैन? त्यसको त झन् भिडियो अडियो बस सहितको छ मसँग। यो दुवै जनै मिलेर रहेछ यस्तो काण्डहरु मचाउने भाइ। चान्स पायो कि नेपालीले गर्छ। भाइ मलाई त लाग्छ यो दुवै जनालाई मामा घरमा पठाउनु पर्छ के। अस्ति राजावादी आन्दोलनमा चाहिँ शर्मिला वाइबाले तिग्रा सेकाएको नि जस्तो त्यो भन्दा पनि खतरनाक यिनीहरुको तिग्रा सेक्नु पर्छ। यस्तो अरूका छोराछोरीहरूलाई अरू मान्छेहरूलाई यसरी सामाजिक सञ्जालमा ग्याङ बनाएर योजना बनाएर कुट्नु त होइन नि त। यिनीहरु दुवै जना हेर्दाखेरि नै खतरा छ के त्यो। मैले हो कुटेको। सामाजिक सञ्जालमा समाज सेवा भन्दै यिनीहरु त नेपालीहरुको ग्याङ पो रहेछ। शर्मिला वाइबा भनेपछि त अलिकति मान्छेले त ओ डेन्जर केटी यसले त ब्लान नै हालिन्छ यसले त भोलि त दिमाग आउडे बनाइन्छ भन्ने खालको त मान्छेको दिमागमा छ नि त। मान्छे कुट्ने मान्छेहरु ठेगान लगाउने ब्ल्याकमेलिङ गर्ने यो योजना त योजना हो। त्यसले मपटी गेम खेलेकी छ हैन? त्यसलाई यतिसम्म थाहा छ कि त्यो दिन कुन कुन पत्रकार है अनि शर्मिला वाइबा बसेर चाहिँ मिटिङ गरेको म अलग्गै बसेर मैले भिडियो गरेको छु के अडियो। कलियुगको नतिजा हेर्न पाइयो। अब केटा मान्छेले केटी मान्छे देखेर डराउनु पर्ने अवस्था छ। छोरा मान्छे छोरी मान्छेको कारणले दुःख पाएर रुनु पर्ने अवस्था आइसक्यो। साथै त्यसैले अब यस्ता मान्छेहरुसँग बचो है। यस्ता मान्छेहरुको नेपालमा धेरै बिगबिगी छ। शर्मिला वाइबा त पहिलेदेखि मान्छे खोड्दै हरेक काण्डहरु मचाउँदै सामाजिक सञ्जालमा एकदमै भाइरलमा थिइन्। अब यो शर्मिला श्रेष्ठलाई पनि त्यो शर्मिला वाइबालाई नि कुटेर हाइलाइटमा आउनु पर्ने रहेछ। त्यही भएर यिनीहरुले कन्ट्रोभर्सी गर्दैछन्। तर यिनीहरु दुवै जना अनि धेरै जसा मिडियाहरु धेरै जसा युट्युबरहरु यिनीहरुसँग मिलेर ब्ल्याकमेलिङ मान्छेहरुलाई कुट्ने पिट्ने जस्ता कामहरु गर्ने रहेछ भन्ने कुराहरु थाहा हुन्छ। अहिले त यिनीहरुको पोल खोलाखोल छ। यो योजना त योजना हो। त्यसले मपटी गेम खेलेकी छ हैन? त्यसैले यस्ता ग्याङहरुबाट बस्नुपर्छ साथीहरु। भाइ यिनीहरु दुई जना भन्दा त बरु ऋतु बस्नेत नै ठीक छ। ऋतु बस्नेत त्यति घातक त छैन यार। यिनीहरु त धेरै खतरनाक रहेछ। अब त्यत्रो राष्ट्रिय स्तरको पत्रकार ऋषि धमलालाई समेत धम्की दिएर बस्या हुन्छ शर्मिला वाइबा। हुँदा यिनीहरुले दुर्गा परसाई अब त्यस्तो यस्तो मान्छेहरुलाई पनि ब्ल्याकमेल गर्ने रहेछ। अब बसी यस्तो फुर्ती कहाँबाट आउँछ कहाँबाट यिनीहरुले अर्निङ गर्छ भनेको त यिनीहरुको कामै यही छ ग्याङहरु रहेछ। साथीहरु मेरो भिडियोहरु हजुरहरुलाई कस्तो लाग्छ साथ सपोर्ट भन्ने जरुर दिनु होला। मेरो च्यानललाई सब्स्क्राइब पनि जरुर गरिदिनु होला। धन्यवाद है।